हेलो एभ्रिवान, वेलकम टू माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। आज म 11 क्लासको एउटा इम्पोर्टेन्ट टपिक, इम्पोर्टेन्ट च्याप्टर सुरु गर्न गइरहेको छु। लिमिट बुझ्नुभन्दा पहिला यो बुझौँ कि लिमिट म्याथमेटिक्सको कुन ब्रान्चमा पर्छ त्यसको बारेमा अलिकति हामी बुझ्छौँ अनि त्यसपछि लिमिट सुरु गर्छु। म्याथमेटिक्सको जुन ब्रान्चमा लिमिट पर्छौँ, कन्टिन्युटी पर्छौँ, डेरिभेटिभ, एन्टिडेरिभेटिभ, त्यो ब्रान्चको नाम हो क्याल्कुलस है, क्याल्कुलस। यो क्याल्कुलस भन्ने जुन ब्रान्च छ नि, यो म्याथको एउटा एकदम इम्पोर्टेन्ट ब्रान्च, म्याथको एकदम एउटा इम्पोर्टेन्ट ब्रान्च हो। क्याल्कुलस जुन यो म्याथमेटिक्सको एउटा ब्रान्च हो, यो एउटा एकदम इम्पोर्टेन्ट ब्रान्च हो। मोस्ट अमेजिङ ब्रान्च अफ म्याथमेटिक्स है, इट इज वान अफ द मोस्ट अमेजिङ ब्रान्च अफ म्याथमेटिक्स। इट इज वान अफ द ग्रेटेस्ट इन्भेन्सन्स अफ म्यानकाइन्ड। भेरी इन्ट्रेस्टिङ ब्रान्च। इट इज सिम्पल एज वेल एज कम्प्लिकेटेड and it is very much different from all other branches. यो क्याल्कुलसले त पुरै मोडर्न साइन्सलाई नै चेन्ज गरिदियो। जतिखेर यो क्याल्कुलेसनको कन्सेप्ट आयो त्यसपछि साइन्टिस्टहरूको सोच्ने तरिका नै चेन्ज गरिदियो। यो जुन मोडर्न साइन्स, जुन टेक्नोलोजी छ त्यसको यो पुरै बेस हो क्याल्कुलस। क्याल्कुलस बिना त यो मोडर्न टेक्नोलोजीको हामी कल्पना पनि गर्न सक्दैनौँ। It is very important and amazing branch of mathematics. पुरै इन्जिनियरिङ फिल्ड, आईटी फिल्ड, यो सबै क्याल्कुलसकै एप्लिकेसनमा डिपेन्ड छ। कोही इन्जिनियरिङ पढिरहेको छ भने उसलाई थाहा होला कति यो क्याल्कुलसको डेरिभेटिभ र एन्टिडेरिभेटिभ कति धेरै युज गर्नुपर्छ भन्ने कुरा उसलाई थाहा हुन्छ, जसले इन्जिनियरिङ पढिरहेको छ अथवा जसले फिजिक्स पढिरहेको छ। फिजिक्समा त पनि धेरै युज हुन्छ क्याल्कुलस। फिजिक्सको म्याक्सिमम डेरिभेसनमा क्याल्कुलस युज हुन्छ। त्यसैले यो च्याप्टर एउटा इम्पोर्टेन्ट च्याप्टर हो। त क्याल्कुलसमा हामी के पढ्छौँ त? वाट इज क्याल्कुलस? त क्याल्कुलस म्याथमेटिक्सको एउटा त्यस्तो ब्रान्च हो जसमा हामीले चेन्जको बारेमा पढ्छौँ। इट इज द ब्रान्च अफ म्याथमेटिक्स इन विच वी स्टडी अबाउट चेन्ज। The calculus को definition यसरी दिन सकिन्छ। It is a branch of mathematics in which we study about change. कस्तो चेन्ज है, केमा चेन्ज? त्यही र चेन्ज भनेको त जेमा पनि हुन सक्छ। चेन्ज इन नम्बर्स हुन सक्छ, चेन्ज इन पोजिसन। मानौ कोही अब्जेक्ट यहाँनिर छ अनि एकछिनपछि यहाँनिर आउँछ, त के भयो? यसको पोजिसन चेन्ज भयो। त चेन्ज अफ पोजिसन हुन सक्छ। चेन्ज इन स्पीड, चेन्ज इन भेलोसिटी, चेन्ज इन टाइम, चेन्ज इन मोमेन्टम, चेन्ज इन ब्याङ्क ब्यालेन्स, चेन्ज इन फ्रेन्ड्स इन फ्रेन्ड लिस्ट अफ फेसबुक, चेन्ज इन स्टोरेज अफ मोबाइल। त वास्तवमा हाम्रो वरिपरि चेन्जै चेन्ज छ के। त चेन्जको बारेमा पढ्नु नै के हो त? क्याल्कुलस हो। जेमा पनि चेन्ज हुन सक्छ। वास्तवमा यो नेचरको नियम पनि हो, चेन्ज भइरहनुपर्छ। चेन्ज हुन सकेन भने हामी यो संसारमा अगाडि बढ्न सक्दैनौँ। समयअनुसार चेन्ज भइरहन्छ। ठिक छ। त यो हो क्याल्कुलस जहाँ हामी चेन्जको बारेमा पढ्छौँ। जस्तो भनौँ न, स्टोरेज अफ कम्प्युटर, प्रत्येक दिन के हुन्छ? डाटा एकुमुलेट हुन्छ, यानी जम्मा हुन्छ। त हरेक दिन के हुन्छ? डाटा चेन्ज भइरहन्छ। फ्रेन्ड्स इन फ्रेन्ड लिस्ट होइन, आज केही फ्रेन्ड्स छ, भोलि बढ्न पनि सक्छ, कम पनि हुन सक्छ है। अथवा चेन्ज इन स्पीड, चेन्ज इन भेलोसिटी थाहै छ। चेन्ज इन डिस्प्लेसमेन्ट
त्यो सबै कुराहरू कहाँ पर्छ क्याल्कुलसमा। अनि क्याल्कुलसको कन्सेप्ट कसले ल्यायो त यहाँ कुरो उठ्छ। त क्याल्कुलस कन्सेप्ट मेनली दुईजना हो जसलाई हामी फादर अफ क्याल्कुलस भन्छौँ, सर आइजक न्युटन एन्ड गटफ्रिड लाइबनिज। सर आइजक न्युटन एन्ड गटफ्रिड लाइबनिज, यो दुईजना हो फादर अफ क्याल्कुलस। 17th सेन्चुरीमा यसको कन्सेप्ट आएको हो, लगभग 17th सेन्चुरीको बिचमा है यो कन्सेप्ट आएको हो। यो कन्सेप्ट आएपछि त डाइरेक्सन नै चेन्ज भयो मोडर्न साइन्सको, ठिक छ। तर कसले पहिला ल्यायो त, न्युटनले कि ल्याइब्निजले? त यो विवादको कुरो रह्यो। कसैले भन्छ न्युटन, कसैले भन्छ ल्याइब्निज। यो कुरा चाहिँ विवादमै छ, त्यही भएर हामी विवादमा नपरौँ। यो दुवैजनाले गर्दाखेरि क्याल्कुलस आएको हो। अनि क्याल्कुलसको मेन दुईटा ब्रान्च छ, डिफरेन्शियल क्याल्कुलस र इन्टिग्रल क्याल्कुलस। त्यसको मेन दुईटा ब्रान्च छ, डिफरेन्शियल क्याल्कुलस र इन्टिग्रल क्याल्कुलस। डिफरेन्शियल क्याल्कुलसमा हामी के पढ्छौँ? हाउ फास्ट समथिङ इज चेन्जिङ, कति छिटो कुनै कुरा चेन्ज भइरहेको छ, त्यो हामी डिफरेन्शियल क्याल्कुलसमा पढ्छौँ। अथवा यो भनौँ, व्हाट इज द स्टिफनेस, व्हाट इज द स्लोप, व्हाट इज द ग्रेडियन्ट अफ अ कर्व एट अ पोइन्ट। है, कुनै कर्वको स्टिफनेस भनेको के हो, कुनै कर्वको स्लोप भनेको के हो, यसलाई म इक्जाम्पलबाट बुझाउँछु है त। डिफरेन्शियल क्याल्कुलसमा कस्तो प्रब्लमलाई हामी सल्भ गर्छौँ हेर। डिफरेन्शियल क्याल्कुलसमा हामी कस्तो प्रब्लमलाई सल्भ गर्छौँ हेर। यो फिगर हेर एउटा, यसमा एउटा स्ट्रेट लाइन देखाइएको छ। यो स्ट्रेट लाइनको इक्वेसन y = x - 2। अनि यसमा एउटा कर्भ लाइन एउटा कर्भ देखाइएको छ, यसको इक्वेसन के हो, y = x²। ठिक छ, यो कर्भको यो इक्वेसन हो, यो स्ट्रेट लाइनको यो इक्वेसन हो। अब यो जुन स्ट्रेट लाइन छ यसको स्लोप कति? स्लोप त थाहा छ नि, झुकाव। स्लोपलाई युज गरेर हामी यो एंगल निकाल्न सक्छौँ। स्लोपले के मेजर गर्छ? एंगल अफ इन्क्लाइनेसन। एक्स एक्ससँग कति एंगलमा छ? मानव थीटा एंगलमा। त यो लाइनको स्लोप कति? यो लाइनको स्लोप tan थीटा, थाहा होला सबैजनालाई, tan थीटा। तर अनि स्लोपलाई हामी केले डिनोट गर्छौँ? m ले। अनि यो इक्वेसनबाट हेर त x को कोएफिसिएन्ट कति छ? 1। अनि त्यो पनि के हो त? स्लोप हो। हामी भन्न सक्छौँ नि यो लाइनको स्लोप कति हो त? 1 हो। tan थीटा = 1 है त। यहाँबाट थीटाको भ्यालु कति आइहाल्छ? 45 डिग्री। खैर यसमा मैले के भन्न खोजिरहेको छु कि यो जुन लाइन छ यो लाइनको स्लोप हामी इजिली निकाल्न सक्छौँ, x को कोएफिसिएन्ट, ठीक छ। अनि यो लाइनको स्लोप के हो त? कांस्टेंट हो। यानी यसको जुन स्लोप 1 आयो नि, 1 के हो त? कांस्टेंट हो। मतलब कोही मान्छे यो लाइनको डाइरेक्सनमा मुभ गर्दैछ त यो भन्न सक्छौँ कि उसको स्लोप के हो त? कांस्टेंट हो। स्लोप चेन्ज हुँदैन, यो एंगल चेन्ज हुँदैन। यानी एक सेक्सनसँग इक्वल एंगलमा रहेर उ चाहिँ मुभ गर्दैछ। अब अरुतिर हेर, यो एउटा कर्भ हो। अब यहाँ क्वेशन छ कर्भको स्लोप निकाल्न सकिन्छ? त फेरि स्टुडेन्टको दिमागमा आउँछ कर्भको पनि स्लोप हुन्छ र? त हुन्छ, कर्भको स्लोप हुन्छ। तर कर्भको स्लोप भनेको के हो? लाइनको स्लोप त थाहा छ सबैजनालाई, तर कर्भको स्लोप भनेको के हो त हेरिहाल। यो कर्भको स्लोप भनेपछि कुनै पोइन्टमा हामी कुरा गर्छौँ। मानौ एउटा पोइन्ट यहाँनिर छ, यो एउटा पोइन्ट हो यो कर्भको, मानौ P भन्ने पोइन्ट छ। क्वेशन छ व्हाट डु यु मीन बाई स्लोप अफ दिस कर्भ एट दिस पोइन्ट? यो कर्भको यो पोइन्टमा स्लोप भनेको के? स्लोपलाई यो भन्न सक्छौँ ग्रेडियन्ट। स्लोप कर्भको नाम हो ग्रेडियन्ट। अथवा यसलाई अझै भन्नु भने व्हाट इज द स्टिफनेस अफ दिस कर्भ एट दिस पोइन्ट? मतलब यो पोइन्टमा कर्भ
को स्टिफनेस यानी इन्क्लाइनेसन कति छ, स्लोप कति छ, यानी कतिको उकालो छ, यसरी बुझ्नु न, उकालो हैन, उकालो भिरालो यस्तो, अथवा कति एंगलमा यो खडा छ है, उकालो बुझ्नु पर्यो। जस्तै हामी पहाड चढ्छौं नि त हामी ल्याङ्ग्वेज हामी आफ्नो भाषामा कुरा गर्छौं नि कि अलि स्लोप धेरै छ अथवा स्लोप कम छ। स्लोप धेरै हुनुको मतलब के हो, उकालो धेरै हुनु हो के, ठीक छ। त स्टिफनेस भनेको के हो, हाउ फास्ट समथिङ इज राइजिङ अर फलिङ, कुनै कुरा कति छिटो राइज गर्दैछ है माथि अथवा कति छिटो फल हुँदैछ, दैट इज स्टिफनेस। त्यहाँ क्वेशन छ मेरो कि यो कर्भको यो पोइन्टमा स्लोप भन्नाले के, त यो पोइन्टमा हामी टेन्जेन्ट लाइन ड्र गर्छौं, यो पोइन्टमा हामीले के ड्र गर्छौं, टेन्जेन्ट लाइन। मानौ यो हो टेन्जेन्ट लाइन, यसरी यो पोइन्टमा यो टेन्जेन्ट लाइन हो, अनि मानौ यो एंगल के हो त अल्फा हो सपोज गरौँ। अब यदि अर्को पोइन्ट लियो, यदि यहाँनिर म अर्को पोइन्ट लिन्छु क्यू, अब क्यू पोइन्टमा यदि मैले टेन्जेन्ट लाइन ड्र गरेँ भने है, क्यू पोइन्टमा टेन्जेन्ट लाइन ड्र गरेँ भने यस्तो आउँछ हैन, यो क्यू पोइन्टमा, अनि यो सिधा भएन यसरी, यो स्ट्रेट लाइन हो, अनि यो एंगल के हो त बीटा हो। त्यसमा म दुईटा कुरा भन्न चाहन्छु कि कुनै पनि कर्भको स्लोप भनेको के, कुनै पोइन्टमा, त कुनै पनि कर्भको स्लोप भन्नाले त्यो पोइन्टमा जुन टेन्जेन्ट लाइनको स्लोप हुन्छ त्यही स्लोप त्यो कर्भको स्लोप हुन्छ। जस्तै म यो पोइन्टको कुरा गर्ने हो भने यो पोइन्टमा यो जुन टेन्जेन्ट लाइन छ, यो टेन्जेन्ट लाइनको स्लोप के, त्यही स्लोप यो कर्भको हुन्छ। अनि त्यसैगरी यो पोइन्टमा कर्भको स्लोप के, त यो पोइन्टमा जुन टेन्जेन्ट लाइनको स्लोप हुन्छ त्यही लाइन त्यही स्लोप के हुन्छ, यो कर्भको स्लोप हुन्छ, ठीक छ। अनि यो टेन्जेन्ट लाइन सबैलाई थाहै छ, यहाँनिर टच हुने गरी पास हुनु पर्यो, यो टेन्जेन्ट लाइन हो। त डेरिभेटिभबाट हामीले के फाइदा हुन्छ त, हामी कर्भको स्लोप निकाल्न सक्छौं। लाइनको स्लोप निकाल्न एकदम इजी छ, तर कर्भको स्लोप कुनै पर्टिकुलर पोइन्टमा निकाल्न एकदम गाह्रो छ। व्हाट इज द स्लोप अफ दिस कर्भ एट दिस पोइन्ट, र एउटा यसमा नयाँ कुरा के छ कि यो कर्भको हरेक पोइन्टमा स्लोप चेन्ज भइरहेको छ, स्लोप इज चेन्जिङ कन्टिन्युअसली। यहाँनिर केही अर्कै स्लोप होला, यहाँनिर अर्कै स्लोप हुन्छ, हरेक पोइन्टमा स्लोप के भइरहेको छ त चेन्ज भइरहेको छ। हेर न, यहाँनिर एंगल अल्फा हो, यहाँनिर एंगल बीटा हो, भने अल्फा र बीटा मध्ये कुन ठुलो छ, बीटा ठुलो छ, त पक्कै पनि यो पोइन्टको स्लोप धेरै हुन्छ। एंगल धेरै छ भने स्लोप पनि धेरै हुन्छ, ठीक छ। यानी यहाँनिर धेरै उकालो छ, यहाँनिर यसको तुलनामा यहाँनिरको उकालो धेरै छ, ओके। त यो कर्भमा प्रब्लम के छ कि हरेक पोइन्टमा स्लोप चेन्ज भएको छ। त यहाँ क्वेशन छ हाउ टु मेजर, हाउ टु फाइन्ड द स्लोप एट दिस पोइन्ट। त यो क्वेशनको आन्सर कहाँ पाउँछौँ हामीले, डिफरेन्शियल क्याल्कुलसमा, ठीक छ। यो क्वेशनको आन्सर कि कुनै पनि कर्भको कुनै पोइन्टमा स्लोप कसरी निकाल्ने, त्यो पोइन्टमा जुन टेन्जेन्ट लाइन छ त्यो टेन्जेन्ट लाइनको स्लोप कसरी निकाल्ने, ओके। अनि इन्टिग्रल क्याल्कुलसमा के हुन्छ त, इन्टिग्रल क्याल्कुलसमा हामी के पढ्छौँ, हामी के पाउँछौँ, यो हाम्रो लागि के को हाम्रो लागि यो फाइदाको कुरा छ कि छैन। त इन्टिग्रल क्याल्कुलसमा हेर के को बारेमा डिस्कसन हुन्छ। जस्तै मानौँ y एक्सिस x एक्सिस, अनि कुनै लाइन छ, अनि यसरी यो कुनै लाइन अनि ओरिजिन। त यो जुन ट्रायंगल बन्छ, यो ट्रायंगलको एरिया मजाले निकाल्न सकिन्छ एकदम मजाले, फर्मुला हुन्छ हामीसँग। त्यस्तै मानौँ एउटा रेक्टेंगल, यो मानौँ x एक्सिस y एक्सिस, यो मानौँ रेक्टेंगल छ है, यसको पनि एरिया मजाले निकाल्न सकिन्छ। तर यहाँ अर्को फिगर हेर, मानौँ यो हो x एक्सिस, यो y एक्सिस, अनि यहाँनिर एउटा कर्भ छ, मानौँ
यस्तो टाइपको कर्भ छ अनि यो एरिया कसरी निकाल्ने त यसलाई भन्छौँ हामी एरिया अन्डर कर्भ एरिया अन्डर कर्भ यो न ट्रायंगल हो न रेक्टेंगल हो न ट्राइपेजियम हो न रोम्बस हो त यो एरिया कसरी निकाल्ने त यसको आन्सर हामी कहाँ पाउँछौं इंटीग्रल क्याल्कुलसमा है ट्रायंगल को एरिया इजिली निकाल्न सकिन्छ रेक्टेंगल को एरिया निकाल्न सकिन्छ त के यो कर्वले जुन एक्स एक्ससँग बनाएको जुन यो एरिया छ नि यो साइडेड रिजन त्यसको एरिया कसरी पत्ता लगाउने त त्यो क्वेशनको आन्सर कहाँ पाउँछौं इंटीग्रल क्याल्कुलसमा त यो दुई किसिमको फरक प्रब्लम छ हाउ टु फाइन्ड स्लोप अफ कर्व एट एनी पोइन्ट त यसको आन्सर कसले दिन्छ डिफरेंशियल क्याल्कुलसले एन्ड व्हाट इज द एरिया अन्डर कर्व त्यसको आन्सर कसले दिन्छ इंटीग्रल क्याल्कुलसले त स्टुडेन्ट को फेरि दिमागमा आकोला सर डिफरेंशियल क्याल्कुलस आयो इंटीग्रल क्याल्कुलस आयो त लिमिट के हो त वास्तवमा यो दुईटा टपिकमा पुग्नु भन्दा पहिले लिमिट को कन्सेप्ट बुझ्छौं किनकि लिमिट को कन्सेप्ट नै यो दुईटाको के हो त इनिशियल कन्सेप्ट हो लिमिटलाई युज गरेर यो दुईटा टपिक बुझ्छौं ठीक छ त्यही भएर अब सुरु गरौं ढिला नगरिकन लिमिट भनेको के हो त लिमिट बुझ्नु भन्दा पहिले केही सिम्बलहरुको बारेमा जानौं जुन चाहिँ लिमिटमा हामी युज गर्छौं त पहिलो चाहिँ यहाँनिर व्हाट इज द मिनिङ अफ दिस सिम्बल x एरो अनि एउटा नम्बर माथि माइनस अब यो सिम्बलको मिनिङ के हो त पहिला त यसलाई पढ्ने कसरी त यसलाई पढ्ने x अप्रोचेस टु माइनस अथवा यसलाई के पढ्ने x टेन्स टु यसलाई पढ्ने कसरी x टेन्स टु माइनस है x टेन्स टु माइनस यो हो के त त्यसको मतलब हो x is getting closer and closer to 2 from left hand side on the real line इसको मतलब हो x is approaching towards 2 from left hand side on the real line भन्न खोजेको x को भ्यालुजहरु 2 को नजिक पुग्दै छ लेफ्ट ह्यान्ड साइडबाट x को भ्यालुजहरु 2 को नजिक पुग्दै छ लेफ्ट ह्यान्ड साइडबाट जस्तै एउटा रियल लाइन मानौ रियल लाइन सबैजनालाई थाहै होला हैन यो रियल लाइन अनि मानौ यहाँनिर कतै 2 छ मानौ यो के हो त हाम्रो 2 हो यो ठीक छ अब x के छ लेफ्ट ह्यान्ड साइडबाट 2 नजिक पुग्दै छ अब लेफ्ट ह्यान्ड साइडबाट जाँदै छ त मानौ यहाँनिर मानौ 1.5 छ ल यो मानौ x को लागि 1.9 छ यो मानौ 1.99 छ है त यसरी लेफ्ट ह्यान्ड साइडबाट x यो 2 नजिक पुगिरहेको छ वास्तवमा जब हामी यो साइडबाट 2 नजिक जान्छौं त 1.5 आउन सक्छ त्यसपछि हामी अझै अलिकति अगाडि जान्छौं त 1.9 होला 1.99 होला अझै यता जान्छ 1.999 अझै अगाडि 1.9999 है त 2 लाई हामी एप्रोच गर्दै छौं तर 2 मा पुगेको छैनौं 2 मा हामी कहिले पनि पुग्दैनौं 2 को नजिक जाँदै छौं लेफ्ट ह्यान्ड साइडबाट त यो सिम्बलको मिनिङ हामी यो यसरी भन्न सक्छौं कि x is getting closer and closer अथवा x is very यसलाई एकदम सिम्पल ल्याङ्ग्वेजमा लेखौं x is very near to 2 and x is less than 2 बस यति भन्नुपर्छ पुग्यो यहाँ लेखौं यो यसको मिनिङ यो लेख्ने x is very near to 2 and x is less than 2 मतलब x को भ्यालुजहरु 2 को एकदम नजिक हुन्छ त जति नजिक भए पनि 2 भन्दा सानो हुन्छ ठीक छ अथवा एक्जाम्पलको लागि हामी x को भ्यालु के लिन सक्छौं 1.5 लिन सक्छौं 1.9 1.99 1.999 1.49 and so on यो यसको मिनिङ
है x टेन्स टु 2 माइनस को मिनिङ यस्तो हो। हेर x को भ्यालुजहरु 2 को नजिक पुगिरहेको छ। 1.5 अझै नजिक, 1.9 अझै नजिक, 1.99 अनि जति हामी 9 थप्दै जान्छौं नि 2 को नजिक पुग्छौं है, 2 को नजिक पुग्छौं। जति धेरै 9 थप्यौं त्यति 2 को नजिक पुग्छौं। तर याद गर कहिले पनि 2 मा पुग्दैनौं, 2 लाई एप्रोच गर्न खोजिरहेछौं, 2 तिर हामी जादै छौं तर 2 मा पुगेको छैनौं हामी है। यो सिम्बलको मिनिङ यो हो, x इज गेटिङ क्लोजर एन्ड क्लोजर टु 2 बट x इज नेभर इक्वल टु 2। यहाँ के बुझ्ने, x इज नेभर इक्वल टु 2, अलवेज लेस देन 2। अनि रियल लाइनमा हामी बुझिहाल्यौं लेफ्ट ह्यान्ड साइडबाट 2 नजिक पुग्छौं है, लेफ्ट ह्यान्ड साइडबाट। जस्तै अहिलेको फिगर यहाँ चाहिँ हेरिहाल, अहिलेको जुन फिगर छ हेर त, x को भ्यालुज बढ्दै गएको छ। 1.5 यो भन्दा अलिकति ठुलो भयो, 1.9 यो भन्दा अलिकति ठुलो भयो, 1.99। यसरी सानोदेखि ठुलो हुँदै x को भ्यालु 2 लाई एप्रोच गर्दैछ, 2 को नजिक पुग्दैछ लेफ्ट ह्यान्ड साइडबाट रियल लाइनमा। त यो हो यसको मिनिङ है। त तिमीले के सम्झिनु पर्यो है स्टुडेन्टहरु, तिमीले के सम्झिने कि व्हाट इज द मिनिङ अफ x टेन्स टु 2 माइनस। त यही बुझ्ने कि x इज भेरी भेरी नियर टु 2 एन्ड x इज लेस देन 2। अब 2 को ठाउँमा यदि 3 छ त त्यसै गरी 3 को नजिक 2.9, 2.999, 2.10 वटा 9, 2.15 वटा 9, यसरी जुन नम्बर छ त्यसअनुसार बुझ्नु पर्यो। क्लियर छ? त यो भयो मिनिङ अफ x टेन्स टु 2 माइनस। अर्को हेरौँ, अर्को यसको मिनिङ बुझौँ। व्हाट इज द मिनिङ अफ x टेन्स टु 2 प्लस। त्यसको मिनिङ हो x इज एप्रोचिङ towards 2 from right hand side on the real line। x चाहिँ 2 को नजिक पुग्दैछ तर राइट साइडबाट, अथवा यसरी भनौं x is getting closer and closer to 2 from right hand side on the real line। अथवा यसरी भनौं x is very very close to 2, x is very very near to 2 but greater than 2। किन ग्रेटर हुन्छ हेरौँ, त्यो एक्जाम्पल हेरौँ पहिला। x को भ्यालु यस्तो हुन सक्छ 2.5, 2.1, 2.01, 2.001, 2.0001 अझै 4वटा 0 राखौं। यस्तो भ्यालुहरु हेर त, यसको ट्रेन्ड हेर त, यसको बिहेभियर हेर त। अलिकति ठुलो थियो 2.5, यो भन्दा अलिकति सानो भयो, अझै सानो भयो। अब यो पॉइंट र 1 को बीचमा जति 0 थप्छौं नि त्यति हामी 2 को नजिक पुग्छौं। हेर सबभन्दा ठुलो यो भन्दा सानो यो भन्दा सानो यो, यसरी ठुलोबाट सानो हुँदै 2 नजिक पुगिरहेको छ। तर हेर त सबै भ्यालुज के 2 भन्दा ठुलो छ कि छैन? सबै भ्यालु 2 भन्दा ठुलो छ। तर याद गर कहिले पनि 2 मा पुग्दैन, चाहे जति 0 थप लास्टमा 1 रहउन्जेलसम्म यो 2 मा कहिले पनि पुग्दैन। तर हामी 2 को सके जति नजिक पुग्न सक्छौं, हामी चाहेको जति नजिक पुग्छौं तर कहिले पनि ठ्याक्कै 2 मा पुग्दैनौं। त यसको मिनिङ यो हो। के लेख्ने, यहाँ लेखिहाल x इज भेरी भेरी नियर टु 2 एन्ड ग्रेटर देन 2। यहाँ के सम्झिने, x इज भेरी भेरी नियर टु 2 एन्ड x इज ग्रेटर देन 2, त्यो लेखिहाल्ने आफै। ओके, अनि फिगरमा हेर त रियल लाइनमा कस्तो हुन्छ यो। अनि यहाँनिर 2 छ त यो x छ नि, x यताबाट पुग्छ, 2 नजिक यताबाट आउँछ x राइट साइडबाट। हेर न, यहाँनिर होला मानौ 2.5, यहाँनिर होला मानौ 2.1 अनि यो होला 2.01, यो होला 2.001, यसरी है ठुलोबाट सानो हुँदै 2 नजिक आउँदैछ राइट साइडबाट, फ्रम राइट ह्यान्ड साइड अन द रियल लाइन। क्लियर छ स्टुडेन्ट? आई होप तिमीले बुझेको होला है। यसको मतलब के हो, x टेन्स टु 2 प्लस। त x इज भेरी भेरी क्लोज टु 2 बट ग्रेटर देन 2। याद गर्ने, x 2 भन्दा ठुलो हुन्छ तर x 2 को नजिक हुन्छ। अनि ठुलोबाट सानो हुँदै, किन यताबाट आउँदैछ है, यताको भ्यालुहरु के हुन्छ 2 भन्दा ठुलो हुन्छ, तर ठुलोबाट सानो हुँदै हामी 2 नजिक आयौं। अनि x टेन्स टु 2 माइनसमा के हुन्छ, लेफ्ट देखि राइट पुग्छौं हामी। यहाँनिर लेफ्ट देखि यतातिर जान्छौं 2 माथि माइनस भयो भने।
त यो दुईटाको मिनिङ, यो दुईटा सिम्बलको मिनिङ बुझेको होला। अब यसको मिनिङ के हो? व्हाट इज द मिनिङ अफ x टेन्स टु 2? अब 2 माथि न प्लस न माइनस छ, 2 माथि न प्लस न माइनस, त यसको मिनिङ हो x इज एप्रोचिङ 2 फ्रम लेफ्ट ह्यान्ड साइड एज वेल एज फ्रम राइट ह्यान्ड साइड। यानी दुईटै साइडबाट यो 2 नजिक पुग्दैछ, लेफ्ट साइड फ्रम राइट साइड। त यसको मतलब के हो? यो सिम्बलमा दुईटै बुझ्ने हामीले, x टेन्स टु 2 माइनस एन्ड x टेन्स टु 2 प्लस। मतलब x is very very close to 2 but never equal to 2, either greater than 2 or less than 2. okay, 2 x कि त 2 भन्दा सानो हुन्छ कि त 2 भन्दा ठुलो हुन्छ। लेफ्ट साइडबाट x यदि लेफ्ट ह्यान्ड साइडबाट 2 नजिक पुग्यो भने 2 भन्दा आयो सानो भइहाल्छ, राइट ह्यान्ड साइडबाट आयो भने 2 भन्दा ठुलो भइहाल्छ। त्यसलाई फिगरमा यसरी देखाउन सकिन्छ। यो मानौ रियल लाइन अनि यहाँनिर 2 छ, त यसरी x लेफ्ट ह्यान्ड साइडबाट पुग्छ, x इज गेटिङ क्लोजर टु 2 फ्रम लेफ्ट ह्यान्ड साइड एन्ड x इज गेटिङ क्लोजर फ्रम राइट ह्यान्ड साइड। म यताबाट पनि जान सक्छु, यताबाट पनि आउन सक्छु। त यो सिम्बलको मिनिङ यो दुईटैको कम्बिनेसन हो। यो बुझे पनि हुन्छ, यो बुझे पनि हुन्छ। ठिक छ, त हामीले तीनटा सिम्बलको बारेमा कुरा गर्यौं, x टेन्स टु 2 माइनस, x टेन्स टु 2 प्लस र x टेन्स टु 2। त लिमिट भनेको के हो? त्यहाँ पुग्नैले बाँकी छ है। अब हामी पढ्छौं लिमिटको बारेमा। त लिमिट कसको? फंक्सनको है, लिमिट अफ द फंक्सन। हाम्रो टपिक छ लिमिट अफ द फंक्सन। यो टपिक छ हाम्रो लिमिट अफ द फंक्सन। त पहिला बुझौं फंक्सन भनेको के हो? यो छ नि, यो फंक्सन भनेको के हो? तपाईलाई अलिकति फंक्सनको बारेमा हेरौं। फंक्सन त 11 क्लासको एउटा च्याप्टर नै हो, सेकेन्ड च्याप्टर अफ 11 क्लास। यो आफैमा एउटा ठुलो च्याप्टर छ, त त्यहाँनिर हामी डिटेलमा त पढ्छौं नै फंक्सनको बारेमा। अहिले जस्ट यति बुझ कि फंक्सन भनेको के हो, यसलाई हामी कसरी युज गर्छौं लिमिट निकाल्नमा। त फंक्सनको बारेमा के भनौं कि फंक्सन इज अ रिलेसन बिट्विन टू भेरिएबल्स x and y such that corresponding to each value of x, y gives unique value। है त लेखिहालौं। The function भनेको के हो? Function is a relation between two variables x and y written as y equal to f bracket x। है तिमीलाई थाहा होला यो y is equal to f को ब्राकेट में x लेखेको छ। यसलाई जनाउँछ, यसले जनाउँछ function of x। लाई कसरी पढ्ने? y the function of x। यो के हो त? रिलेसन हो, x र y को बीचमा एउटा रिलेसन हो। such that corresponding to each value of x there is unique value of y। भन्न खोजेको x को कुनै एउटा भ्यालुको लागि y को भ्यालु एउटै हुन्छ। x को एउटा भ्यालुको लागि y को भ्यालु एउटै हुन्छ। त्यसलाई हामी भन्छौं युनिक भ्यालु अफ y। ठीक छ, जस्तै ल यो एक्जाम्पलमा हेरिहाल न। ल यो एक्जाम्पल हेर त। अब भन्न x को भ्यालु एउटा भयो भन्ने y को पनि त एउटै भ्यालु आउँछ। ल x को भ्यालु 1 राख त y को भ्यालु कति आउँछ? 1। 1 को स्क्वायर 1। अनि यो एउटा रिलेसन हो कि हैन? यसले हामीले के भनेको छ कि y इज द स्क्वायर अफ x। एउटा रिलेसन हामीले भनिरहेको छ कि y र x मा कस्तो रिलेसन हो? y x को स्क्वायर हो, यानी x लाई स्क्वायर गर्दाखेरि y को भ्यालु आउँछ। यसको मतलब x को भ्यालु 1 भयो भने 1 को स्क्वायर 1 त्यो y को भ्यालु हो। x को भ्यालु 2 भयो भने y को भ्यालु 4 हो। x को भ्यालु 3 भयो भने y को भ्यालु 9 हो। त्यो एउटा रिलेसन हो नि त। त के x को एउटा भ्यालुको लागि y को भ्यालु दुईटा हुन्छ त? हुँदैन। त्यसैले यो फंक्सन हो, यो पनि फंक्सन हो। र यसमा एउटा कुरा बुझिहाल, x लाई हामी के भन्छौं? इन्डिपेन्डेन्ट भेरिएबल। अनि y लाई के भन्छौं? डिपेन्डेन्ट भेरिएबल।
x लाई के भन्ने इन्डिपेन्डेन्ट, मतलब x को भ्यालु हामी जे पनि पुट गर्न सक्छौं इन्डिपेन्डेन्टली हामी जे पनि x को भ्यालु पुट गर्न सक्छौं। अनि x को भ्यालु पुट गरेपछि बल्ल y को भ्यालु आउँछ, त्यसैले y के भयो डिपेन्डेन्ट। x त y चाहिँ x मा डिपेन्ड हुने भयो कि x को कुन भ्यालु राख्ने त्यसै अनुसारको भ्यालु y को आउँछ। त्यहाँ र हामी के भन्नु थियो, y द फंक्शन अफ x अनि यसमा हामी x लाई के भन्छौं इन्डिपेन्डेन्ट भेरिएबल, y is called dependent variable। एग्जाम्पल हेर, y equal to fx is equal to x square is a function, है यो फंक्शन हो। y भन्न चाहिँ fx भन्ने एउटै कुरा है, y मैले लेख्ने बित्तिकै के बुझ्ने f of x अनि f of x लेख्ने बित्तिकै के बुझ्ने y भन्ने, y बुझ्ने। त y इक्वल टु x स्क्वायर, त यो एउटा फंक्शन हो किनकि यो एउटा x र y को बीचमा रिलेसन हो। यसले के भनेको छ x को स्क्वायर हो। अब आफै भन x मा के हुन्छ y डिपेन्ड हुन्छ, जबसम्म हामी x को भ्यालु राख्दैनौं नि y को भ्यालु आउँदैन, x को भ्यालुमा y को भ्यालु डिपेन्ड हुन्छ, यो फंक्शन हो। अनि यो हेर y स्क्वायर इज इक्वल टु x इज नट अ फंक्शन, यो फंक्शन होइन किनकि x को एउटा कुनै भ्यालु राख्यो भने y को भ्यालु दुईटा आउँछ है। हेरिहाल यसमा यदि x इक्वल टु 1 भयो भने y स्क्वायर इक्वल टु के आयो 1 अनि y स्क्वायर इक्वल टु 1 भन्नु के हो प्लस माइनस 1 हो कि हैन। त y को कतिवटा भ्यालु आयो, दुईटा भ्यालु आयो। यो तिमीहरुलाई 19 मा फंक्शन बुझेको होला भने थाहा होला कि x को एउटा भ्यालु y को दुईटा भ्यालु छ भने त्यो फंक्शन होइन के, x को एउटा भ्यालु को लागि y को एउटै भ्यालु हुनुपर्छ, त यो फंक्शन होइन। ठीक छ, त हामीले यहाँ फंक्शन चाहियो हामीलाई है। अब यो भयो फंक्शन को बारेमा। अब फंक्शनल भ्यालु को बारेमा हेरौं। व्हाट डू मीन बाइ फंक्शनल भ्यालु? यो हेर, value of the function y equal to fx at x equal to a is called functional value at x equal to a and written as f of a। एकदम सिम्पल छ। x को भ्यालु के दिएको छ मानौ a भनेको कुनै पनि नम्बर हुन सक्छ है। x को भ्यालु a दिएको छ, त यो x को भ्यालु यसमा राखिदिने, x को ठाउँमा a राखिदिने, त f of a आउँछ, त्यतिखेर y को भ्यालु आयो। त x को भ्यालु a मा यो फंक्शनले जुन भ्यालु लिन्छ अथवा यो फंक्शनले जुन भ्यालु दिन्छ त्यो भ्यालुलाई हामी के भन्छौं फंक्शनल भ्यालु भन्छौं। एकदम इजी। फंक्शनल भ्यालु भनेको अरु केही हैन, x को जुन भ्यालु दिएको छ त्यो भ्यालुलाई लगेर सिधै हामी फंक्शनमा पुट गर्छौं, x को ठाउँमा यो a पुट गर्छौं अनि f of a आउँछ, त्यही के हो त फंक्शनल भ्यालु हो। अब फंक्शनल भ्यालु मे एक्जिस्ट मे नट एक्जिस्ट, यो भनेको के हो? फंक्शनल भ्यालु मे एक्जिस्ट or may not exist। तो यो भन्ने के हो सुनिहाल। If functional value is finite then we say that functional value exists। मतलब फंक्शन को भ्यालु यदि कुनै नम्बर आयो, नम्बर भन्नाले रियल नम्बर है, फाइनाइट भ्यालु आयो त हामी के भन्छौं फंक्शन को भ्यालु छ, यानी फंक्शनल भ्यालु एक्जिस्ट, यानी फंक्शनल भ्यालु को अस्तित्व छ भनेको। ठीक छ, जस्तै मानौ अनडिफाइन्ड आइदियो त त्यतिखेर हामी के भन्छौं फंक्शनल भ्यालु डज नट एक्जिस्ट। यो कुरालाई नोट गरिहाल। त्यहाँ र if functional value is finite then we say that functional value exists otherwise does not exist। मतलब फंक्शनल भ्यालु फाइनाइट आयो भने हामी के भन्ने फंक्शनल भ्यालु एक्जिस्ट। एक्जिस्ट भनेको फंक्शनल भ्यालु छ भनेर के हामी भन्न सक्छौं कि यो नम्बर चाहिँ फंक्शनल भ्यालु हो। यदि फाइनाइट छैन जस्तै अनडिफाइन्ड जस्तै इन्फिनिटी त
हामी के भन्छौँ फंक्शनल भ्यालु डज नट एक्जिस्ट, मतलब त्यो फंक्शनको कुनै पनि भ्यालु छैन। यो कुरा म एक्जाम्पलबाट तिमीलाई क्लियर गर्छु। ल यो फंक्शन हेर fx = x² - 4 / x - 2 यो फंक्शन दिएको छ। अब मलाई चाहियो व्हाट इज द फंक्शनल भ्यालु एट 0 0 मा यो फंक्शन को भ्यालु कति त x = 0 पुट गर्देऊ अनि f of 0 निकाल्देऊ, आइहाल्छ नि। कति इजी छ। x को ठाउँमा 0 पुट गर त f of 0 कति आउँछ 0² - 4 0 - 2 ठीक छ नि। यो आउँछ 0 - 4 यानी -4 अपन -2 अनि यो के आयो त 2 2 के हो एउटा फाइनाइट नम्बर हो। यो एउटा नम्बर एउटा रियल नम्बर हो, त्यो फाइनाइट भयो। त हामी के भन्न सक्छौं f of 0 is finite so it exists। ठीक छ। फंक्शनल भ्यालु एट 0 exists। ओके अब पुट गरौँ x = 1 तो what is f of 1 and what is the functional value at x = 1 तो let us put x = 1 1 square 1 square 1 -4 and 1 - 2 and this is -3 -1 and this is 3 and 3 is also a number, 3 is also a real number, so we say that functional value at 1 exists। okay, functional value at 1 exists, therefore हामी के भन्न सक्छौं f of 0 and f of 1 exist। यो दुईटा भ्यालु एक्जिस्ट भयो। ओके अब यसमा पुट गर x = 2 है, यसमा पुट गर त x = 2 त कति आउँछ 2² 4 4 - 4 0 तल 2 2 - 2 0 माथि पनि 0 तल पनि 0 यो के हो त माथि पनि 0 तल पनि 0 x = 2 त x = 2 भयो भने f of 2 कति आउँछ 2² - 4/2 - 2 बुझिरहेछ नि। यहाँनिर x को ठाउँमा 2 राखिदेऊ डाइरेक्ट, केही दायाँमा सोच्नु हैन, x को ठाउँमा 2 राखिदिने 2² - 4 2 - 2 कति आयो 0/0। अब कसैले भन्ला 0/0 0 हुन्छ, होइन। कसैले भन्ला 0 0 काट्दै 1 हुन्छ, होइन। तिमीलाई थाहा होला तलपट्टि 0 आयो भने त्यो अनडिफाइन्ड हुन्छ। म्याथमेटिक्स मा माथि 0 आयो भने प्रब्लम हुँदैन। प्रब्लम कहिले हुन्छ जब तलपट्टि 0 आउँछ। त्यो तल 0 आएको छ त समथिङ अपन 0 भनेको अनडिफाइन्ड। ठीक छ, इट इज मीनिङलेस। देयर इज नो मीनिङ अफ 0/0 इन मैथमेटिक्स। ओके, तो दिस इज अनडिफाइन्ड। अब यो भनौं दिस इज नट अ नम्बर, 0/0 कुनै नम्बर होइन। हामी के भन्न सक्छौं दिस इज नट अ फाइनाइट। यो के हो नट फाइनाइट, यो फाइनाइट नम्बर होइन। त्यसैले हामी के भन्छौं फंक्शनल भ्यालु एट x = 2 डज नट एक्जिस्ट। यानी त्यो फंक्शन को भ्यालु नै छैन। कहाँनिर 2 मा x को भ्यालु 2 भयो भने त्यो फंक्शनले कुनै पनि भ्यालु दिएन है। सो वी क्यान राइट f of 2 इट मीन्स फंक्शनल भ्यालु एट 2 does not exist। फंक्शन को भ्यालु छैन। त यो यस्तो फंक्शन हो कि 2 मा मात्र यो एक्जिस्ट गर्दैन, किन तलपट्टि 0 आउँछ, अरुमा फेरि एक्जिस्ट गर्छ। x को भ्यालु 2 लाई छोडेर जुनसुकै मर्जी यसमा राखिदेऊ, फंक्शनले एउटा भ्यालु चाहिँ दिइहाल्छ। त्यसैले हामी भन्छौं कि यो फंक्शन 2 मा डिफाइन छैन। This function is not defined at x = 2 and defined at all other values। त यो जुन टपिक थियो फंक्शनल भ्यालु यो सक्यो। बुझिरहेछौ नि। यो फंक्शनले कुनै पनि भ्यालु दिएन कहाँ जब x = 2 हुन्छ। ओके, अब फंक्शनल भ्यालु सकेपछि अब जाउँ लेफ्ट ह्यान्ड लिमिट। हाम्रो टपिक के छ लिमिट, तर लिमिट मैले पुगेको छैनौं। भर्खर हामी पुग्दैछौँ अब लेफ्ट ह्यान्ड लिमिट। ओके, लेफ्ट ह्यान्ड लिमिटमा जाउँ पहिला।
त लेफ्ट ह्यान्ड लिमिट के हो पहिला म एउटा एक्जाम्पलबाट बुझाउँछु त्यसपछि यसको डेफिनेसन लेख्छु है त मानौ कुनै फंक्सन छ हामीसँग y इज इक्वल टु fx इज इक्वल टु x प्लस 2 यो एउटा के हो त फंक्सन हो र यो मानौ कि x टेन्स टु यहाँ रे लेफ्ट ह्यान्ड लिमिट भनेको छु त x टेन्स टु 2 माथि माइनस यो एउटा फंक्सन हो र यसमा x को बारेमा के भनेको छ कि x इज अप्रोचिङ 2 फ्रम लेफ्ट ह्यान्ड साइड अन द रियल लाइन त लेफ्ट ह्यान्ड लिमिट भनेको के हो कि हामी यसमा यो एनालाइसिस गर्छौं कि x यदि 2 को नजिक गयो भने यो जुन फंक्सन छ त्यो फंक्सनको बिहेभियर कस्तो हुन्छ त्यो फंक्सनको ट्रेन्ड कस्तो हुन्छ x लाई 2 तिर लैजायौं भने यो x लाई 2 तिर लग्यौं भने यो फंक्सन को भ्यालु कुन भ्यालु तिर जान्छ कुन नम्बर तिर जान्छ है x लाई 2 नजिक लग्दा यो फंक्सन को भ्यालु जुन नम्बर को नजिक पुग्छ नि त्यही नम्बर हो लेफ्ट ह्यान्ड लिमिट है कसरी त एउटा टेबलबाट बुझौं यो कुरा हो x टेन्स टु माइनस मिनिङ सबलाई थाहा छैन यहाँ हेर x y पहिला भन x भ्यालु के राख्ने त यसको मिनिङ थाहा छ नि 2 पावर माइनस भनेको के हो x को भ्यालु 2 को नजिक राख्ने तर 2 भन्दा सानो राख्ने त 2 भन्दा सानो 2 को नजिक त राखौं न 1.5 बाट सुरु गरौं है त 1.5 अब भन x भ्यालु 1.5 त y को भ्यालु कति त यहाँ राखिदेऊ y को भ्यालु यही त हो x + 2 त x को ठाउँमा राख त 1.5 कति हुन्छ 1.5 + 2 कति 1.5 + 2 कति 3.5 यो आयो 3.5 ओके अब x को भ्यालु राखौं 1.9 याद गर हामीले x लाई कहाँ लैजाँदैछौं 2 नजिक त 1.9 यसमा पुट गर त x को भ्यालु 1.9 त y को भ्यालु कति 1.9 + 2 कति 3.9 ओके x को भ्यालु 1.99 राखौं त यो कति आउँछ 3.99 आउँछ x को भ्यालु राखौं 1.999 त्यसको भ्यालु कति आउँछ 3.999 अनि x को भ्यालु राखौं 4 वटा 9 पॉइंट पछि त यो पनि आउँछ 3.4 वटा 9 एन्ड सो अन अब x को भ्यालु हेर त 1.5 देखि सुरु भयो र कहाँ जादैछ यो 2 तिर जादैछ हैन हेर त 1.999 के को नजिक हो 2 को नजिक हो हैन त x इज अप्रोचिङ 2 अब यहाँनिर अन्धो मान्छेले पनि भन्न सक्छ कि y को भ्यालु कुन नम्बरलाई अप्रोच गर्न खोज्दैछ 3.5 3.9 3.99 3.999 3.9999 भन त यो भ्यालुज कुन नम्बर को नजिक पुग्दैछ अफ कोर्स 4 को नजिक पुग्दैछ इट इज very near to 4 त हामी यो भन्न सक्छौं कि as x is getting closer and closer to 2 from left hand side y is getting closer and closer to 4 फेरि सुनिहाल as x is getting closer and closer to 2 y is getting closer and closer to 4 त्यसको मतलब यो 4 भन्ने जुन नम्बर आयो जसको नजिक यो y पुग्यो है यसको नजिक पुग्दै छ y को भ्यालु मतलब यो फंक्सन y भनेको फंक्सन यो फंक्सन को भ्यालुजहरुको बिहेभियर हेर न यो फंक्सन को भ्यालुजहरुको टेन्डेन्सी हेर न यसको ट्रेन्ड हेर न यसको ट्रेन्डले के भन्छ कि यो भ्यालुजहरु त 4 को नजिक पुगिरहेको छ त यो 4 भयो यो फंक्सन को लेफ्ट ह्यान्ड लिमिट फेरि सुन व्हाट इज 4 4 is the left hand limit of the function fx बस यही हो लिमिट यानी लेफ्ट ह्यान्ड लिमिट के हो कि x लाई लेफ्ट ह्यान्ड साइड बाट 2 नजिक लग्दा y यानी यो फंक्सन के को नजिक पुग्छ त जुन नम्बर को नजिक पुग्छ y त्यही नम्बर त्यो फंक्सन को के हुन्छ त लेफ्ट ह्यान्ड लिमिट हुन्छ है त हामी यहाँ यो लेख्न सक्छौं नि as
एज x टेन्स टू 2 माइनस यहाँ हेरी हाल एज x टेन्स टू 2 माइनस y टेन्स टू 4 so 4 is the left hand limit of this function बस यही हो लेफ्ट ह्यान्ड लिमिट लेफ्ट ह्यान्ड किन भनेको हो किनकि x लेफ्ट ह्यान्ड साइडबाट 2 नजिक पुग्दैछ रियल लाइनमा अघि यसको मिनिङ मैले लेख्दाखेरि हैन यहीँनिर छ हेरिहाल न हेरिहाल यो रियल लाइन x यहाँ 2 छ यहाँ x छ x लेफ्ट ह्यान्ड साइडबाट 2 नजिक पुग्दैछ त लेफ्ट ह्यान्ड साइडबाट पुगेको हुनाले यसलाई हामी के भन्यौ लेफ्ट ह्यान्ड लिमिट भन्यौ ठीक छ तब यसलाई म डिफाइन गर्दिन्छु लेफ्ट ह्यान्ड लिमिटको डेफिनेसन के हो त लेखिहालौं ल हेरिहाल डेफिनेसन यो डेफिनेसन हो लेफ्ट ह्यान्ड लिमिट अफ अ फंक्शन y इक्वल टु fx एट x इक्वल टु a है मैले एक्जाम्पल बुझाउँदाखेरि मैले 2 लिएको है यहाँनिर 2 मा हो यो लेफ्ट ह्यान्ड लिमिट मैले के लेखेको छु यहाँनिर a भनेको जे पनि हुन सक्छ a भनेको 2 हुन सक्छ a भनेको 1 हुन सक्छ a भनेको 0 हुन सक्छ त लेफ्ट ह्यान्ड लिमिट अफ द फंक्शन y इक्वल टु fx एट x इक्वल टु a इज द नम्बर मतलब लेफ्ट ह्यान्ड लिमिट के हो एउटा नम्बर हो इफ एक्जिस्ट को मतलब के हो यदि त्यो नम्बर छ भने कहिलेकाहीँ त्यो नम्बर नै हुँदैन इफ एक्जिस्ट भनेको त्यो नम्बर छ भने इज द नम्बर towards which the function approaches or takes as x approaches towards a from left hand side on the real line त्यही मैले भन्ने कुरा हो कि लेफ्ट ह्यान्ड लिमिट y इक्वल टु fx भन्ने फंक्शन को लेफ्ट ह्यान्ड लिमिट एट x इक्वल टु a एउटा नम्बर हो यदि छ भने छैन भने त्यसको लेफ्ट ह्यान्ड लिमिट छैन भनेर बुझ्ने एउटा नम्बर हो जुन नम्बर को नजिक त्यो फंक्शन पुग्न खोज्छ अप्रोचेज और टेक्स भनेको त्यो नम्बर को नजिक कि त फंक्शनल भ्यालुज पुग्न खोज्छ कि त त्यो नम्बर ठ्याक्कै त्यो फंक्शन को भ्यालु हुन्छ फेरि बुझ यो towards which the function approaches or takes यसको मतलब हो त्यो नम्बर को नजिक कि त फंक्शन पुग्न खोज्छ एप्रोच गर्छ कि त ठ्याक्कै त्यो नम्बर त्यो फंक्शन को फंक्शनल भ्यालु हुन्छ एज x approaches towards a जसरी x a को नजिक पुग्छ from left hand side on the real line फेरि सुन यो एक्जाम्पल राम्रोसँग बुझ कि जसरी x 2 नजिक पुग्यो लेफ्ट ह्यान्ड साइडबाट त फंक्शन कसलाई एप्रोच गर्यो 4 लाई फंक्शनल भ्यालुज कसको नजिक पुग्यो 4 को नजिक पुग्यो त यो 4 भन्ने जुन नम्बर छ त्यही हो यो फंक्शन को लेफ्ट ह्यान्ड लिमिट सेम त्यही कुरा यहाँ लेखेको छ लेफ्ट ह्यान्ड लिमिट अफ द फंक्शन y इक्वल टु fx एट x इक्वल टु a मतलब लेफ्ट ह्यान्ड लिमिट कुन पोइन्टमा a पोइन्टमा यहाँनिर कुन पोइन्टमा थियो 2 पोइन्टमा इज द नम्बर मतलब लेफ्ट ह्यान्ड लिमिट को एउटा नम्बर हो यदि छ भने टुवर्ड्स व्हिच द फंक्शन एप्रोचेज और टेक्स जुन नम्बर को नजिक फंक्शन पुग्छ अथवा त्यो फंक्शन को भ्यालु हो एज x approaches towards a from left hand side on the real line जसरी x a को नजिक पुग्छ लेफ्ट ह्यान्ड साइडबाट and written as अब लेख्ने कसरी त and written as यहाँ है LIM लेख्ने अनि यसको तल लेखिन्छ यसरी x अनि एरो दिने यो एरो अनि यहाँ a लेख्ने अनि यहाँ माथि माइनस लेख्ने लिमिट को तल लेख्ने x टेन्स टु a माथि माइनस अनि यहाँनिर लेख्ने f of x है यहाँ f of x ले पढ्ने कसरी लिमिट ले पढ्ने लेफ्ट ह्यान्ड लिमिट अफ द फंक्शन fx when x tends to a is equal to l अब l भनेको के हो त लिमिट हो मैले यहाँनिर भनेको छु नि इज द नम्बर त्यो नम्बरलाई के मान्देऊ l मान्देऊ जस्तै यहाँ 4 छ नि त 4 के हो नम्बर हो त्यसलाई के मान्दिने l है त यो लेख्ने तरिका भयो यसलाई पढ्ने कसरी त यसलाई पढ्ने लेफ्ट ह्यान्ड लिमिट अफ द
फंक्शन एफ एक्स वेन एक्स टेन्स टू ए इज इक्वल टू यल। ठीक छ, फेरि सुन, लेफ्ट ह्यान्ड लिमिट अफ द फंक्शन एफ एक्स वेन एक्स टेन्स टू ए इज इक्वल टू यल, यानी यल के हो त, यो फंक्शन को लेफ्ट ह्यान्ड लिमिट हो है। अब यसलाई म लास्टमा दैट इज भनेर यहाँ लेखिदिन्छु। दैट इज के हो कि एफ एक्स टेन्स टू यल एज एक्स टेन्स टू ए माइनस। बस यति बुझ। लिमिट भनेको त्यो नम्बर हो जुन नम्बर को नजिक फंक्शन पुग्छ एज एक्स चाहिँ ए को नजिक पुग्छ लेफ्ट ह्यान्ड साइडबाट। त्यति एक्स ए को नजिक पुग्यो लेफ्ट ह्यान्ड साइडबाट, त त्यो फंक्शन के को नजिक पुग्छ, एल को नजिक पुग्छ। त यो यल के हो, यो फंक्शन को लेफ्ट ह्यान्ड लिमिट हो। ओके, अब अर्को भिडियोमा राइट ह्यान्ड लिमिट को कुरा गरौँला है। यो भिडियो धेरै लामो भयो। ओके, बाई।